हेलो एन्ड नमस्ते, म हरि कुमार। आज चाहिँ म तपाईँलाई यो ब्ल्याक स्टार आइडी कोर V3 को चाहिँ नि रिभ्यू गर्दैछु है। त जुन V2 थियो त्यसमा चाहिँ नि धेरै फिचर्सहरू अनि धेरै हुन्छ नि अपडेट गरेर यो नयाँ V3 चाहिँ नि लन्च गरेको छ ब्ल्याक स्टारले है। त अब जुन V2 को चाहिँ नि त्यो रिभ्यू तपाईँले हेर्नु भएको छैन भने एकताल हाम्रो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मैले आइडी कोर V2 को चाहिँ पहिल्यै रिभ्यू गरिसकेँ है। यो चाहिँ नि V3 हो। अब यो र त्यसमा चाहिँ नि हुन्छ नि फिचर्सहरू के फरक छ त्यसको बारेमा कुरा गर्छौँ है। आज मेन चाहिँ नि म तपाईँलाई हुन्छ नि यसको पुरै पहिला जस्तो डिटेल भन्दा नि V2 र V3 चाहिँ नि के चेन्ज भएर आएको छ है, अनि प्लस हामी यसको ओभरअल हुन्छ नि V2 र V3 चाहिँ नि कतिको डिफ्रेन्स के छ त्यो चाहिँ आज हामी यो भिडियोमा कुरा गर्छौँ है। त देख्न सक्नुहुन्छ मैले चाहिँ नि आज 10, 20 अनि 40 चाहिँ नि लिएर आएको छु। तपाईँले 60 हुन्छ नि माथिको 100 है त्यो पनि वाट पनि पाउन सक्नुहुन्छ है। त अब हामी कुरा गरौँ फर्स्टमा लुक्सको है। त लुक्स चाहिँ ओभरअल हेर्दाखेरि V2 जस्तो होइन, V2 र V3 चाहिँ त्यस्तो डिफ्रेन्स छैन है, सेमै छ। तर अलिकति मैले V2 हेर्दाखेरि V3 हेर्दाखेरि V3 चाहिँ जुन मेटेरियल छ अलिकति डिफ्रेन्ट लाग्यो है मेरो आँखालाई चाहिँ नि। जुन यो अगाडि म्याटहरू युज गरेको छ, जुन यो कलर छ अलिकति फरक छ मेटेरियल, अलिक सलिड बिल्ड जस्तो देखिन्छ यो V3 लुक्समा चाहिँ है। अब अर्को बडीको पार्ट केही चेन्ज भएको छ भन्यो भने यसको चाहिँ नि जुन हाम्रो क्यारी गर्ने पहिला बेल्ट आउँथ्यो त्यसलाई चेन्ज गरेर यसमा चाहिँ नि ग्रिप राखिदिएको छ है। यो चाहिँ नि बडीमा भएको चेन्ज भनौँ न है, ग्रिप छ यहाँनिर है, यस्तो ग्रिपबाट चाहिँ तपाईँले यो बोकेर हिँड्न सक्नुहुन्छ, एकदम सजिलो हुन्छ है। त यो चाहिँ एउटा बडीमा भएको चेन्ज है। त अब कुरा गरौँ अलिकति कन्ट्रोल प्यानलको, त्यसपछि यसको फिचर्सहरू के डिफ्रेन्ट भएको छ, हाम्रो के अपडेट भएको छ है। फर्स्टमा म कुरा गर्छु कन्ट्रोल प्यानलबाट। तपाईँले देख्न सक्नुहुन्छ V2 जस्तै सिमिलर होइन, V2 जस्तै छ कन्ट्रोल प्यानल चाहिँ नि है, तर फिचर्सहरू चाहिँ यसमा अलिकति अपग्रेड भएको छ है। म फर्स्टबाट देखाउँदै जान्छु तपाईँलाई। फर्स्टमा चाहिँ नि हाम्रो जुन भोइसिङ नब थियो यसमा 6 भोइसिङ पाउनुहुन्छ V2 जस्तै, तर यसमा चाहिँ नि अपडेट भएर आएको छ भने चाहिँ जुन क्लिन ओभर ड्राइभहरू यो चाहिँ अपडेट भएको छ है, नयाँ अपडेट गरेको छ यसमा चाहिँ नि है, सबै यो हाम्रो प्रिएम्पहरूमा चाहिँ नि अपडेट गरेको छ है। त्यसपछि इनपुट सेम भइहाल्यो। अनि अर्को एउटा यसमा फर्स्टमै दिएको छ यसपालि चाहिँ लाइन इन प्लस लाइभ एक्सट्रिमिङ है। तपाईँले लाइभ एक्सट्रिमिङ गर्दै हुनुहुन्छ मोबाइलबाट, ल्यापटपबाट, कहीँबाट भने चाहिँ तपाईँले डाइरेक्ट यहाँबाट चाहिँ नि आफ्नो TRS ज्याक जोडेर लाइभ एक्सट्रिमिङ गर्नुहुन्छ। यो चाहिँ नयाँ फिचर छ यसमा है। भनेपछि तपाईँ लाइभ बस्दाखेरि चाहिँ डाइरेक्ट तपाईँले हुन्छ नि यो बाहिर मोबाइलको साउन्ड होइन, डाइरेक्ट यसले चाहिँ नि तपाईँलाई डाइरेक्ट साउन्ड हुन्छ नि दिएपछि, जुन मोबाइलमा इन गरिसकेपछि यसमा इन गरेर मोबाइल वा कुनै डिभाइसमा इन गरिसकेपछि यसबाट लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ तपाईँले है। त अर्को भनेको क्याब रिग र जुन हेडफोन आउट दिएको छ यसमा चाहिँ तपाईँले डाइरेक्ट होइन एम्प सिमुलेसन चलाउन सक्नुहुन्छ वा हेडफोन पनि युज गर्न सक्नुहुन्छ है। त म्यानुअल बटन पहिला जस्तै सेम है। त्यसपछि तपाईँको यो जुन कन्ट्रोल प्यानल तपाईँले देख्न सक्नुहुन्छ, गेन, भोल्युम अनि EQ सेम छ पहिलाको जस्तो है। त्यसपछि USB दिएको छ है, USB पोर्ट, अनि पहिला जस्तै 3 नब इफेक्ट्सहरूको लागि ट्याप टेम्पो है अनि इफेक्ट्स नब भइहाल्यो, त्यसपछि लेभल भयो है। त यो चाहिँ नि कन्ट्रोल प्यानलको कुरा भयो है। यसमा कन्ट्रोल प्यानल हामीले एउटा नयाँ के देख्यौँ भन्दाखेरि लाइभ एक्सट्रिमिङ गर्न सक्नुहुन्छ है। त्यसपछि फिचर्सहरूको कुरा गरौँ यसमा। यसमा नयाँ फिचर्स भनेको चाहिँ नि अब तपाईँले प्याचहरू चाहिँ यसमा अपलोड गर्न सक्नुहुन्छ एडिटिङ गरेर USB थ्रुबाट है। अर्को भनेको डिप एडिटिङ दिएको छ यसले। डिप एडिटिङ भनेको चाहिँ तपाईँले यसको सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। सफ्टवेयर डाउनलोड गरिसकेपछि त्यसबाट चाहिँ यसको होइन धेरै हुन्छ नि इफेक्ट्सहरू चाहिँ यताउता चेन्ज गरेर तपाईँले चलाउन सक्नुहुन्छ है। प्लस यसलाई चाहिँ अडियो इन्टरफेस जसरी युज गर्न सक्नुहुन्छ USBबाट है। अनि यसको अडियो इन्टरफेस जुन पहिलाको ड्राइभरहरू छ त्यसमा नि अपग्रेड भइसक्यो है। त अब यो चाहिँ नि स्टेरियो वाइड हो, दुईवटा स्पिकर तपाईँले पाउनुहुन्छ, स्टेरियो एम्प हो यो चाहिँ नि है, अनि फुट सुज पहिलाको जस्तै भइहाल्यो है, त्यही छ है। बक्सभित्र चाहिँ नि अब तपाईँले जे पहिला पाउनुहुन्थ्यो त्यही पाउनुहुन्छ यसमा। म्यानुअल बुक एउटा है, त्यसपछि एउटा तपाईँको यो आउँछ रजिस्ट्रेसन कार्ड भनेर, यसबाट चाहिँ यो रजिस्टर गरेर तपाईँले वेबसाइटमा गएर यहाँनिर QR कोड दिएको छ है, त्यो चाहिँ रजिस्टर गरेर तपाईँले यसमा भएको सफ्टवेयरहरू त्यो डाउनलोड गर्न सक्नुहुन्छ, ड्राइभरहरू है सबै। अर्को भनेको पावर है, त्यही ओल्ड टाइपको है, एडाप्टर टाइपको यो पावर यसको लागि होइन। अनि
अब हामी आज चाहिँ नि तपाईँलाई के म सुनाउँ भइरहेको छ भन्दाखेरि 20, 10, and 40 है मेरो विचारमा 20 नै सुन्नु पर्ला है 10 and 40 को बिचको है है अनि फर्स्ट मैले रिभ्यू जुन V2 को गरेको थिएँ त्यसमा चाहिँ मैले तपाईँलाई लाइन आउट गरेर मैले साउन्ड सुना जस्तो लागेको थियो है तर आज चाहिँ म माइकिङ गरेर सुनाउँछु तपाईँलाई यसको साउन्ड है माइकिङ गर्दाखेरि कस्तो आउँछ तपाईँ साउन्ड सुन्न सक्नुहुन्छ है अभियसली अलिकति डिफ्रेन्ट त छ अपग्रेड गरेर आएको छ भनेर छ कम्पनीले ल ठिकै छ अब यसको साउन्ड सुनौँ तपाईँलाई अनि त्यसपछि हामी प्राइसको बारेमा कुरा गर्छौँ है त अब मैले V320 Watt चाहिँ सेटअप गरेको छु SM57 युज गरेको छु है राइटपट्टिको स्पिकरमा राखेको छु माइकिङ चाहिँ नि देख्न सक्नुहुन्छ आर्याको एउटा गिटार युज गरेको छु अलि लेसपल टाइपको हम्बकर्स साउन्ड छ है अनि सबै यो नभहरू चाहिँ नि 12 o'clockमा राखेको छु फर्स्टमा है म साउन्ड हुन्छ नि सबै चेन्ज गर्दै जान्छु तपाईँ सुन्दै जानु होला है क्लिनदेखि ड्राइभदेखि सबै चेन्ज गर्छु एकवटा भन्दा नि सबै मिक्स ओभरअल म सुनाउँछु साउन्ड है त आज है त फर्स्टमा चाहिँ नि सबै 12 o'clockमा छ नि चाहिँ क्लिन साउन्ड अलिकति ब्राइट जाउँ क्लिनमै हो अलिकति ब्राइट टाइपको त्यसै गरेर क्रन्च है अर्को सुपर क्रन्च छ अझ अलिकति हेभी है अलिकति इक्यू चेन्ज गर्न सक्नुहुन्छ तपाईँले अलिकति हुन्छ नि यो लो टाइपको है अब यसमा तपाईँलाई अलिकति ओभर राइप एकदम हेभी टाइपको साउन्ड छ अर्को ओभर ड्राइभ पनि चेक गरौँ अलिकति म लेभल गेनको लेभल बढाउँछु है यो ओभर ड्राइभ 1 अलिकति हेभी लाग्यो मलाई 2 भन्दा 2 मा चाहिँ अलिक मिट पुछ रहेछ यस्तो यस्तो टाइपको रहेछ त्यसपछि अलिकति हामी यसमा एफेक्ट्सहरू हालौँ रिभर्ब रुम रिभर्ब जस्तो अर्को हल रिभर्ब अर्को डिले पनि यसमै थपौँ टाइपको छ अर्को अब मोडुलेसनहरू धेरै 4/3 छ यसमा एउटा यो वावा टाइपको अलिकति अटो वावा डिले र रिभर्ब अफ गर्नुपर्दछ है अलिकति क्लिनमा यो वावा अलिक राम्रो सुन्नु जस्तो लाग्यो मलाई है ट्रेम्बोलो यस्तो फेजरहरू त्यस्तै छ
अब मैले तपाईँलाई यसको साउन्ड सुनाइहालेँ, अब हामी यसको प्राइसको बारेमा कुरा गरौँ। प्राइसमा फर्स्टमा भित्री टेनबाट स्टार्ट गर्छु म। भित्री टेनको प्राइस चाहिँ नि हाम्रो गिटार सपमा 19,900 छ है। त्यसपछि 20 चाहिँ नि 26,000, त्यसपछि भित्री 40 चाहिँ नि हाम्रो 33,800 रुपियाँ है। यो तिनवटा प्राइस जुन वाट अनुसार चाहिँ नि प्राइस चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट छ है। यो प्राइसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब अलिकति टोन वा ड्राइभहरूको बारेमा मेरो आफ्नो पर्सनल ओपिनियन दिन्छु। जुन अपग्रेड भएर यो भित्री आएको छ, यसमा अभियसली अलिकति साउन्ड चाहिँ नि फरक छ है। जुन मैले सुन्दा बजाउँदाखेरि फिल चाहिँ नि गरेँ, जुन भिटीको जुन त्यो साउन्ड चाहिँ त्योभन्दा अपग्रेड चाहिँ नि भएको छ है। अलिकति फरक छ, अलिकति पुस, अलिकति एनालग टच टाइपको त्यो दिन खोजेको छ। प्लस जुन यो यसको डिजिटल एडिटिङ छ, त्यसले गर्दा भित्रबाट सबै एडिट पनि गर्न मिल्छ तपाईँलाई। त्यो चाहिँ एकदम राम्रो कुरा छ है। जुन मैले यो भिडियोमा त देखाएको छैन, न तपाईँले ट्राई गर्न सक्नुहुन्छ यूएसबी जोडेर है। मैले पनि ट्राई त गरिसकेँ। त्यो चाहिँ तपाईँले भित्रबाट हुन्छ सबै यसको जुन इफेक्ट्सहरू यताउता साइड ट्रेनिङहरू यताउता होइन डिप एडिटिङ गर्न सक्नुहुन्छ सफ्टवेयरबाट है। त अब त्यही हो, अरू केही जिज्ञासा छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्दा हुन्छ, म तपाईँलाई कमेन्टमै एन्सर दिन्छु। अझ केही फिचरहरूको बारेमा केही सोध्नु छ भने है, र तपाईँले यो ब्ल्याक स्टारको वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ है। त अनि त्यही हो, अब जहाँ जाँदै अहिले यो जुन कोभिडको सिलसिला चलिरहेछ है, त्यसको लागि चाहिँ म स्टे सेफ स्टे हेल्दी भन्न चाहन्छु। सबैजना घरमा बस्नुहोस्, अब खुलिहाल्छ चाँडै नै है। त्यसपछि चाहिँ नि अनि फेरि पहिला जस्तै म्युजिकल माहौल बनाउनुपर्छ है। यति भन्दा भन्दै म चाहिँ नि बिदाई लिन्छु यो भिडियोबाट। अनि जहाँ जाँदा हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु, सेयर, सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ।